विषय खानेसार नेवाजीबाट गर्ने म बस्नुभएको छ। अनि पाठ्य पुस्तक तथा शिक्षा सामग्रीको व्यवस्थापन लेख्नुपर्ने क्रम कियानलाई नङ्सिल आमा जाने नै खायो होइन। त्यसको लागि चाहिँ व्यवस्थापन चाहिँ श्री भीमबहादुर खड्काजीबाट गर्नुभयो। अनि कक्षा छुट्याउने होइन यातायातको व्यवस्था गाडी खोज्ने होइन उहाँहरूलाई बोल्ने उहाँहरूलाई पैसा दिलाइदिने माध्यम राखिदिने इत्यादि कुराहरू चाहिँ कमल शिवाको दिनबाट उहाँबाट पनि आफै पनि कुरा मिलाउने पनि गर्नुहुन्छ कमल शिवाको दिनबाट गर्नुहुने भयो। अनि कक्षा छुट्याउने र टेबल कुर्सीहरूको व्यवस्थापन शिक्षा प्रमुख श्री नारायण सुरुजी स्वयंले भाग लिनुभयो। अनि यहाँ बोर्ड चाहिन्छ कि बेराघेरा पार्नमा के चाहिन्छ कुर्सी चाहिन्छ कि टेबल चाहिन्छ कि चाहिँ उहाँले जाने ल्याउने किन्ने इत्यादि साथी एकजना आफै बनाउनुहुन्छ नि पैसा चाहिँ अब यहीँबाट हुन्छ खानुको। अब शिक्षा समय अवधि चाहिँ टाइम नै के भन्छ पिरियड लर्निङ पिरियड नै लर्निङ पिरियड चाहिँ के हुन्छ भन्दाखेरि 19 March 2012 देखि 4 महिना 4 तारिक 5 महिना 2012सम्म गरिने भयो। सबै गर्दाखेरि 49 दिन 49 दिनमा छुट्टी 14 दिन छ। त्यसमा चाहिँ पढाइ 15 दिन रहने के अरे 35 दिन 34 दिन रहन्छ 34 दिन पढाइ हुन्छ। प्रचार प्रसारको अभिभाव अब घोषणा गर्न पर्यो पढाइ हुँदैछ इत्यादि होइन त्यसको लागि श्री मनोज राणाज्यू। अनि पढाइ गर्दाखेरि पनि पढाइ यसरी यसरी हुँदैछ हाम्रो पुकेटमा भनेर युट्युबमा हाल्ने फेसबुकमा हाल्ने काम चाहिँ मनोज राणाज्यूले गर्नुहुन्छ। अब हाम्रो यतादेखि चाहिँ पढाइ हुँदैछ है भनेर चिज लेखेर बाँड्ने चाहिँ मैले गर्ने भएँ होइन त्यो भयो। त्यति हो निर्णयहरू चाहिँ। अब टोइलेट पनि सक्यो तपाईँहरू आइदिनु भयो धेरै धन्यवाद छ। अब हामी सबै आफ्नो आफ्नो काम गर्छौँ। अस्ति